हामी अहिले टिस्टाको यो ब्रिज मुनि छौ पुल मुनि हिजो चाहिँ यहाँ जलस्तर बढेर रोड सम्म पुगेको थियो पानी आज हामीले ठिकै विक्रम जीलाई पनि भेट्यौ यो सम्बन्धमा विक्रम जी पनि बोलिरहनु हुन्छ जुन स्थिति छ अहिले पनि यहाँको विक्रम जीलाई हेर्दा के लाग्छ मलाई टिस्टामा बोल्नु किन चासो लाग्छ भने सबैभन्दा पहिले यो कुरो म स्पष्ट गर्न चाहन्छु टिस्टाले हाम्रो समाजलाई प्रतिनिधित्व गर्छ क्या टिस्टाको परिस्थितिले हाम्रो भविष्यलाई प्रतिनिधित्व गर्छ त्यसै पनि हामी हिमालयन बेल्टमा बस्ने मान्छे एकदमै फ्रेजाइल जोन हो होइन एकदमै कच्चा अनि यो टिस्टाको आपदाले जे भयो यसले हाम्रो भविष्यलाई प्रतिनिधित्व गर्छ त्यसै कारणले बोलेको मलाई टिस्टामा राजनीति गर्नु छैन मलाई टिस्टामा कुनै राजनीतिक के भन्छ फल फलाउनु छैन होइन त तर टिस्टाले चाहिँ हाम्रो भविष्यलाई प्रतिनिधित्व गर्छ हाम्रो भविष्यको समाजलाई प्रतिनिधित्व गर्छ हाम्रो भविष्यमा हामीलाई आइपर्ने आपदाहरूलाई चाहिँ प्रतिनिधित्व गर्छ र टिस्टामा बोल्नु जरुरी छ जस्तो लागेर म टिस्टामा बारम्बार बोल्छु अनि अब टिस्टाको जुन मुद्दा छ यो मुद्दा एकदमै संवेदनशील बन्दै गएको छ यसले चाहिँ के बुझिन्छ भने हामी यो मुद्दामा टिस्टाको सम्बन्धमा विषयमा टिस्टा आपदाको सम्बन्धमा हामी अलिकति पनि चुक्यौँ भने हामीलाई हेर्ने सरकारी नजरहरूले के बुझ्छ भने यिनीहरू सिरियस छैन यिनीहरू आफैप्रति आएको समस्याप्रति पनि गम्भीर छैन अरू त छोडिदिउँ न अरू छोडिदिउँ आफूलाई अहिले प्रत्यक्ष आइपरेको जुन आपदा छ त्यसैमाथि त यिनीहरू गम्भीर छैन भनेपछि यिनीहरूलाई कसले सिरियसली लिने त डर चाहिँ कहाँ छ भने पुरा सम्प्रदायलाई नै एकदमै केयरलेस नन सिरियस सम्प्रदाय हो यिनीहरू भन्ने त्यसै दाग त लागि नै रहेछ त्यो त्यसमा अझै झन् विश्वास प्रगाढ हुन्छ क्या सरकारी पक्षको यिनीहरू सिरियस छैनन् यिनीहरूलाई काटेर मारेर फ्याँक्दै पनि सिरियस हुन्छ नि यिनीहरू त्यतिकै यिनीहरूलाई मौज मस्ती पैसा रक्सी मासु भात त्यति हो सुविधा त्यति होइन अनि त्यसै कारणले गर्दा हाम्रो समाजको छवि जुन सरकार अगाडि हामीले अधिकार माग्दैछौँ त्यो सरकारको नजरमा हाम्रो छवि नबिग्रियोस् भन्ने एउटा चिन्ता पनि छ एउटा उत्तरदायित्व बोध पनि भइरहेको छ त्यसै कारणले यो मुद्दामा बोल्न अति आवश्यक छ म मात्रै होइन नि सबै बोल्नुपर्छ सबै बोल्नुपर्छ तपाईँ गम्भीर चाहिँ छ भन्दै हुनुहुन्छ टिस्टाको यो मुद्दा होइन तर हामीले चाहिँ त्यो गम्भीरता कतै पनि देखेनौँ न सामाजिक स्तरबाट न राजनैतिक स्तरबाट न प्रशासनिक स्तरबाट होइन कतैबाट पनि यो मुद्दा चाहिँ टुङ्गोमा पुर्याउनुपर्छ यो यसलाई यत्तिकै छोड्नु हुँदैन भन्ने हिसाबले एक्टिभिजम गरेको अथवा काम गरेको चाहिँ हामीले कतै पनि देखेनौँ त्यो यहाँदेखिसम्म बोले है जब तातो थियो त्यतिसम्म बोले अब यो बाढ आउँदाखेरि सङ्घ संस्थाहरू धेरै आएको हो नि त है शिवम पुर्याएकै हो तर अब यसलाई फर्दर जबसम्म समाधान हुँदैन तबसम्म यसलाई कन्टिन्यू दिने लगातार दिने भन्ने कुराहरू नै अघिल्लो चरणको कार्यक्रमहरूलाई छोडिदिउँ अहिले त्यसको चर्चा नगरौँ अहिलेसम्मको जब जब यहाँ यो टिस्टाको सम्बन्धमा आवाज उठाइयो ठोस आवाज उठाइयो चाहे सोसियल मिडियाको माध्यमबाट होस् चाहे कुनै पनि माध्यमबाट होस् ठोस आवाज नै उठाइयो अनि एउटा पत्रचार हामीले गरेको थियौँ त्यो पत्रचार हामीले सिधै होम मिनिस्ट्रीमा पिएमओ अफिसमा गरेका थियौँ होइन त्यहाँबाट जवाब के आएको थियो भने त्यही चाहिँ सार्वजनिक गर्नु पाइएको छ होइन जवाब के आयो भने फोन पनि आयो गोर्खा सेवा सेनाकै नाममा फोन पनि आयो बात पनि भयो मेरो एचएमबाट होम मिनिस्ट्रीबाट एउटा कल आएको थियो उहाँहरूको कन्सर्न के थियो भने हामीले गर्नु सक्ने गर्ने हो तर त्यो आपदाको विषय चाहिँ राज्य सरकारको हुनको कारणले गर्दा राज्य सरकारको भाइबाट हुन्छ राज्य सरकारले जबसम्म रिपोर्ट बुझाउँदैन तबसम्म सरकारले कुन चाहिँ फन्ड दिने राज्य सरकारकोमा भएको कोष आपदाको कोष पर्याप्त छैन त्योभन्दा ठुलो आपदा हो भने हामीले सहायता गर्ने हो केन्द्र सरकारबाट तर यो आपदा नै त घोषणा भएको छैन त्यो नभइकन त कुन चाहिँ आधारमा चाहिँ हामीले चाहिँ त्यो आपदामा चाहिँ के भन्छ कोष चाहिँ अलग गर्ने त दिने त यही प्रकारको प्रतिक्रिया आएको थियो त्यसपछि त मैले जिटिएमा दबाब दिनको निम्ति रिपोर्ट किन बन्नेन त्यो रिपोर्ट बनेपछि आपदा किन घोषणा भनेर धेरै कुरो भयो तर के भयो भने यहाँनिर टिस्टावासी मध्येमा कसैले नै फेरि उठेर सत्ता पक्षको पक्षमा बोलेपछि त त्यो व्यक्तिले चुप गराउने काम त टिस्टावासीको हो नि त हामी त आएर टिस्टावासीमा आपदा परिरहेछ टिस्टामा टिस्टावासीले नै आएर गाली गर्ने त होइन नि त टिस्टावासी माझको कुरा चाहिँ टिस्टावासीले के भन्छ त्यसलाई समाधान गर्नुपर्छ हामी त यहाँ आएर टिस्टावासीसँग लड्ने होइन नि त जो आपदाले पीडित छन् जुन समाज जुन क्षेत्र पीडित छ त्यही क्षेत्रबाट चाहिँ सत्ताको पक्षमा चाहिँ आवाज उठ्न थालेपछि चाहिँ यो फ्यातुन हुँदै गएको
होइन त यो कारणले गर्दा त्यसै कारणले गर्दा हामीले चाहिँ दबाब कहाँ दिउँ भने जिटिएलाई आपदा किन घोषणा गराएनौ तिमीले रिपोर्ट किन बुझाएनौ कहाँ छ तिम्रो जिटिए त बाक्लो छाला छ त्यो त टसमस हुँदैन अच्छा राजनैतिक हिसाबले अथवा माने जिटिएको हिसाबले चाहिँ राज्य सरकारलाई डिजास्टर घोषणा गर्नको निम्ति दबाब बनिएन भने पनि हाम्रो समाज त राजनीतिक समाज मात्रै छैन नि त छैन यहाँ इन्टलेक्चुअल सोसाइटी छ विभिन्न अर्गनाइजेसनहरू छन् होइन समाज छ कुनै पनि तबकाले चाहिँ राज्य सरकारमाथि दबाब बनाउने काम गरेको पनि नि त देखेन होइन त्यो गर्दैन पनि सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने तपाईँले फलना छ ढिम्का छ यो तबकाको व्यक्तिहरू छन् बुद्धिजीवी छन् राजनीतिक सङ्घर्षकारीहरू छन् यो छ फलना त्यो नगर्नुहोस् उत्तरदायित्वबोध कसलाई भएको छ मनोज बोगटेल भएको छ धुलाई खाएर पनि टिस्टाकै पछाडि कुदिरहेछ उमेशजीलाई भइरहेछ होइन त्यति प्रताडित भयो भने पछि लागेछ उत्तरदायित्वबोध हो यो म बोल्दैछु उत्तरदायित्व बोधले बोलेको हो मलाई कुनै राजनीतिक फल फलाउनु छैन भोट जित्नु छैन टिस्टाबाट होइन त अनि त्यस कारणले गर्दा उत्तरदायित्व बोध भएकाहरू कति छन् कुन कुन संस्थालाई चाहिँ उत्तरदायित्व बोध भएको छ हेर्नुहोस् टिस्टावासीलाई एउटा के भन्नु त्यसलाई एउटा सहानुभूतिको दृष्टिकोणले हेर्नु अलग कुरा हो आएर टिस्टावासीलाई त्यतिकै सहायता गर्नु दुई चार पैसा दिएर दुई चारवटा सामान दिएर त्यो सहानुभूति हो त्यो समाधान होइन टिस्टाको निम्ति त्यो सहानुभूति हो हामीले गर्दै गरेको यो सहानुभूति होइन यो चाहिँ सहानुभूति यो वास्तवमै यो अधिकारको लडाइँ हो मैले के भन्दैछु भने टिस्टावासीले हेर्नुहोस् मैले त यसपालि भोट हाल्नु हुँदैन भनेकै हो विद्रोह त यसरी नै हुन्छ सरकारलाई तिमीले केही त तिम्रो उत्तरदायित्व नै पुरा गर्नु सकेको छैन हामीप्रतिको भारतको लोकतन्त्रले कुन उत्तरदायित्व पुरा गर्यो हामीले 19 भोट हालेको होइन त प्रतिनिधि पठाएको होइन त त्यो प्रतिनिधि काम लाग्यो काम लागेन नि त प्रतिनिधि पठाएको हो नि त प्रतिनिधिले गएर राज्य सरकारले आपदा घोषणा गरेन किन गरेन त्यो त आपदा घोषणा हुनुपर्ने केही आपदा चाहिँ आपदा घोषणा हुन्छ सिक्किम अलिकति माथि होइन त 50-60 किलोमिटर माथि त्यही आपदा घोषणा हुन्छ त्यही खोला आएर तल त्यही नदी आएर बिगार गरेको छ त्यो चाहिँ आपदा घोषणा हुँदैन यो उत्तरदायित्व कसको चाहिँ हामीले प्रतिनिधि बनाएको व्यक्तिको हो नि त तपाईँले कहीँ देख्नुभयो उसलाई उत्तरदायित्व बोध नभएको हो नि त र बोध गराउने प्रयास पनि कहाँ भयो त उसको पार्टीकोबाट पार्टी पक्षबाट हामी त नेतालाई टकम बोकेर हिँड्दैन ठिक्कै छौँ अनि त्यस कारणले भन्दैछु उत्तरदायित्व बोध भएकाहरूले यो काम गर्ने सङ्घ संस्था मान्छे व्यक्ति यो तबका त्यो तबका छँदैछ कसले चाहिँ उत्तरदायित्व बोध गरेछ यो चाहिँ महत्त्वपूर्ण कुरो हो अनि मैले भन्दैछु टिस्टावासीले आफ्नो लडाइँ चाहिँ अब मलाई लाग्छ आफैले लड्नुपर्छ त्यो पनि हो टिस्टावासी भित्र पनि हामीले चाहिँ के देख्यौँ भने रिपोर्टिङको अवधिभित्र यहाँ पार्टीगत हिसाबमा पीडितहरूलाई विभाजित गरियो होइन राजनैतिक हिसाबले आफ्नो आफ्नो गुट बनाइयो त्यस कारणले गर्दाखेरि अब एउटा सत्तासीन पार्टीको भयो अर्को विपक्षको पार्टी भयो अर्को पार्टी भयो उनीहरू पनि युनिटी हुन दिएन मलाई चाहिँ के लाग्छ भने यो पनि एक प्रकारको आफ्नो असक्षम भइसकेपछि ढाकछोप गर्नको निम्ति अनेक किसिमको रणनीतिहरू चालिन्छ तीमध्ये एउटा यो पनि हो कि भन्ने लाग्छ अच्छा यो त चलि नै रहेको छ यो त हुन्छै हुन्छ यो यहाँको चरित्र हो यो मैले चाहिँ राजनैतिक दल अब जिटिए त गएन अहिलेसम्म पनि डेलिगेसन गएन यो इस्युलाई लिएर जाँदैन पनि उसले त बहन गर्दैन भन्ने कुरा त स्पष्ट भइसक्यो नि त होइन त गर्दैन नि त जिटिएले भन्ने गर्ने भए त अनि लक्षण त देखाउँथ्यो लक्षण पनि देखाएन जिटिएमा त्यो लक्षण छैन भनेर जान्ने सेक्सनहरू पनि डेलिगेसन बनाएर जाने आर्ट किन नगरेको भनेको क्या मलाई के लाग्छ भने नि अब सबभन्दा पहिला टिस्टामा यदि टिस्टाको भविष्य जोगाउनु हो भने टिस्टावासीको भविष्य सुनिश्चित गर्नु हो भने टिस्टावासीको अधिकार हामीले ल्याउनु हो भने सरकार पक्षबाट अब यो मुद्दा चाहिँ एउटा के भन्नु यो मुद्दाले चाहिँ आन्दोलनको रूप लिनुपर्छ जस्तो लाग्छ हेर्नुहोस् मेरो एकदमै सिधा कुरो यो तेनेनेनेने गरेर जिटिएलाई फर्केर जिटिएले सक्दैन होइन टिस्टावासीले नगरेको पनि होइन उनीहरू हरेक 4 तारिक चाहिँ रोडमा निस्किन्छन् यसकै आफ्नो उहाँले गर्न सक्ने भनेको त्यो तर बाहिरबाट कहीँबाट पनि उहाँहरूलाई चाहिँ त्यो सपोर्ट भएन नि त हेर्नुहोस् म के भन्छु भने यसमा चाहिँ म त्यसै भन्छु यो राजनीतिक दलहरू काम लाग्दैन नि म चुनौती दिन्छु चुनौती गोरा मोमो गोजा मोमो अस्ति भाजपालाई उठाउने हुन्थ्यो यिनीहरू यो यिनीहरू आएर टिस्टाको लागि लडाइदियोस् त लु उनीहरूसँग म्यान्डेट छ नि त भोट त मजाले बेच्छ
मजाले बेच्छ होइन भोट त टिस्टाको लागि लु एउटै काम गरिदियोस् हामी त व्यक्ति हौँ साङ्क्रानिक हिसाबले गोर्खा सेवा सेनाको के छ यिनीहरू त दिल्लीमा जाने रहेन र यिनीहरू त एचएमलाई होम मिनिस्टरलाई भेटेर आउने गृहमन्त्रीदेखिको लिएर उनीहरूको त दिल्लीमा चिन्ने रहेन यिनीहरू यिनीहरूलाई दिल्लीमा चिन्छ अरे नि त होइन दिल्लीमा जस दिल्लीले जसलाई चिन्छ यो नेताहरू आएर टिस्टाको समस्या समाधान गरोस् त टिस्टाको अधिकार लिएर आओस् त लु एउटा चिठी हामीले त चिठी लेखेर जवाब त पायौँ कमसेकम यो कारणले हामीले चाहिँ कोष छुटाउन सकेको छैनौँ भनेर यिनीहरूले के गरेको छ तपाईँहरूले चाहिँ खालि सेन्ट्रलमा मात्रै पठाउनु भयो कि स्टेटमेन्ट पठाउनु भयो चिठी सेन्ट्रलमा पठायौँ सबभन्दा पहिला स्टेटमा पठाउनु पर्ने स्टेट स्टेटमा पठाएको जवाब आएन पठाउँछ भयो हामीले पाँच डेसिमलको पनि पठाएकै हो जवाब आउँदैन स्टेटबाट सुन्नु न एउटा कुरो मलाई चाहिँ के अचम्म लागिरहेको छ भने नि यहाँ यो टिस्टा आइसकेपछि अब जन पनि यो अहिलेको फ्लड होइन नि त पहिला पनि अब एनएसपिसीले जब काम निर्माण गर्दै गयो बिचमा टिस्टा नदी बढेकै हो त्यतिखेर यो पानी छेकिएको थिएन त्यसले गर्दा खोला बगेर गयो अहिले मानिसहरूले भनिरहेका छन् तर हामी पनि देखिरहेका छौँ यो नेचुरल डिजास्टर होइन यो म्यानमेड हो है भनेर पनि देखिरहेको छ तपाईँलाई के लाग्छ यो म्यानमेड लाग्छ कि नेचुरल डिजास्टर होइन यो त दुइटै हो नि मान्छेले घर बसाउनु र इन्फ्रास्ट्रक्चर आधारभूत संरचना निर्माण गर्नु चाहिँ मान्छेको एउटा मान्छेको पक्षबाट भएको आपदा जस्तै भनौँ होइन अनि त्यही माथि यो टिस्टाले यस्तो डरलाग्दो भयावह रूप लिनु भनेको त्यो प्राकृतिक पनि हो होइन यसलाई त्यसरी नबाडौँ दुवै पक्षबाट भएको यो विधायकको छ त उहाँ नाच्नेले पो होला भनेर अचम्म लाग्यो उहाँको भर्सन सुन्दा चाहिँ किनभने हामी यही टिस्टा खोलामा हुर्केर यही टिस्टा खोलामा पौडी खेलेर बलुवामा नाचेर हुर्केका मानिसहरू हौ हजुर टिस्टाको बहब अर्कै थियो नि त हजुर उहाँले चाहिँ के भन्नुभयो भने जब यो टिस्टामा पोखरी खनन कार्य बन्द भयो नि बन्द उठाउनु बन्द भयो त्यसपछि चाहिँ यो माटोहरू अब दबिँदै गयो थाकथाक हुँदै गयो अनि पानीको लेभल बढेर यो अब गाउँपट्टि पस्न थाल्यो भने क्या अनि मैले चाहिँ के भने यो जुन ड्यामहरू आइसकेपछि बाँध रोकियो नि त रोकिसकेपछि सिल्डहरू थुप्रे क्या अब यो सिल्ड थुप्रिसकेपछि त अचानक यो टिस्टा लेभल त माथि बढिहाल्ने हो नि त बढिहाल्ने नि त के लाग्छ तपाईँलाई यो एक त मेन ड्याम यो विधायकको चाहिँ यो कन्ट्र्याक्टरको ठेकेदारको भाषा हो त्यो चाहिँ विधायकको भाषा नि त्यो चाहिँ ठेकेदारको भाषा हो यो विश्लेषण पनि ठेकेदारको विश्लेषण हो यो अनि ठेकेदारले कुनै पनि हालतमा उसलाई नुकसान हुने त कुनै बयानै दिँदैन बुझ्नुभयो नि त्यो बयानहरूलाई हामीले सिरियसली लिनु हुँदैन गम्भीरतापूर्वक लिनै हुँदैन ऊ ठेकेदारी भाषा बोलेको छोडिदिउँ त्यो कुरो हामीले एनएचपिसीको जब प्रोजेक्ट ठुल्ठुलो प्रोजेक्ट सुरु भयो निर्माण कार्यहरू सुरु भयो हेर्नुहोस् कुनै पनि प्रोजेक्ट मेरो जानकारी अनुसार मेरो ज्ञान अनुसार कुनै पनि एउटा संवेदनशील क्षेत्रमा इको सेन्सिटिभ जग्गामा कुनै पनि जब ठुल्ठुलो प्रोजेक्ट आउँछ त्यति बेला सबभन्दा पहिला स्थानीयलाई नै सोधिन्छ स्थानीयसँग नै सम्पर्क गरिन्छ मतलब एक एकवटा व्यक्तिलाई होइन स्थानीय ठाउँमा कसको राजनीतिक पकड छ त्यो नेतालाई सोध्ने हो अब कति बेला एनएचपिसीले म त्यही सोच्दैछु कति बेला एनएचपिसीले कुन कालमा कुन कुन दलको सत्ता हुँदा चाहिँ एनएचपिसीले त्यो नेतृत्वसँग बसेर यो यो प्रोजेक्टहरूको विषयमा चर्चा गरेको थियो केमा लेनदेन भएको थियो त्यो सबै व्यक्तिहरू जिम्मेदार छ त्यति बेला छिनाफाना हुनुपर्ने कुराहरू यो किन टिस्टालाई त त्यसमा पनि खतरा पोइन्ट त पहिला तल के अरे बाघपुरको छेउमा थियो सर्दै सर्दै आयो प्रोजेक्ट हो कालीझोडाको चाहिँ त्यो त्यही भन्दैछु त यो सबै प्रोजेक्ट त्यस्तै भइरहेको छ कालीझोडामा पनि हो अनि अब अहिले हामी यहाँ जाउँ त्यो अब अतीतमा एकछिन नजाउँ हजुर हजुर अहिले यहाँ जाउँ भने हेरौँ भने अब बिस्तारै हेरौँ न टिस्टाले टिस्टा खाँदैछ अब यो अहिले बर्खा लागेको छैन अझै म बर्खामा त अब हामी यहाँ जहाँ छौँ यहाँ त यो बस्ने ठाउँ केही हुँदैन पुरानो छोडिदिनुहोस् यो प्रोजेक्टहरू जुन चाहिँ नेसनल सेक्युरिटीसँग रिलेटेड यो प्रोजेक्टहरू छ यो रेलवेहरू लाँदैछ यो त साह्रै पुरानो होइन यो साह्रै पुरानो होइन अब को व्यक्ति त्यति बेला यहाँ वर्चस्वमा थियो कसले चाहिँ एनएसपिसीसँग बात गर्यो होइन त्यो व्यक्तिहरू पनि जिम्मेवार छ त्यो व्यक्तिहरू चाहिँ अहिले टिस्टाको लागि लड्नु सक्दैन त्यही भएर त्यो व्यक्तिहरू नआएको अहिले बुझ्नुभयो उसले अस्ति नै एनएसपिसीसँग मिलाइसकेको उहिले नै मिलाइसक्यो आजभन्दा एक दशक अगाडि मिलाइसकेको अब उसको बोल्ने ठाउँ छैन एनएसपिसीलाई उसले चुनौती दिन सक्दैन एनएसपिसीसँग बात गर्ने एनएसपिसीको बाटो अधिकार ल्याउने टिस्टावासीको अधिकार ल्याउने अनि यहाँको भविष्य सुरक्षित गर्नुको निम्ति यहाँ इम्ब्याङ्कमेन्ट बनाउने होइन इम्ब्याङ्कमेन्ट बनाउनु पऱ्यो किनारा बनाउनु पऱ्यो होइन त यो सब काम गराउनु लाउनुको निम्ति चाहिँ नयाँ व्यक्तिहरू आउनु पऱ्यो नयाँ व्यक्तिहरू किन आउँदैन भने नयाँ व्यक्तिहरूलाई त्यसमा रिस्क लाग्छ
ठुलो सङ्गठन ठुलो के अरे निकायसँग लड्नु पऱ्यो, सरकारसम्म पुग्नु पऱ्यो. हाम्रो त के हो भने दार्जिलिङको राजनीति चाहिँ अहिले कस्तो भयो भने पाहाडको चाहिँ तपाईँको यहाँ चाहिँ हिरो हुनु पऱ्यो, वरिपरि चाहिँ हिरो हुनु पऱ्यो. सिलगढीदेखि त जतासुकै जेसुकै होस् यहाँ चाहिँ हिरो हुनु पऱ्यो, बाँकी अरू छोडिदिनुहोस् न. त्यसै कारण मलाई लाग्छ टिस्टावासीले अब यो मुद्दालाई चाहिँ उठाउनु पर्छ. टिस्टावासीको अझै भयावह स्थिति आउँदैछ, अझै आउँछ. हेर्नुहोस् अझै आउँछ, ग्रेट वाल उठाउँदै रहेछ, हामीले यहाँबाट पनि देख्न सक्छौँ. हजुर भाइ परदेखि हजुर हजुर ग्रेट वाल उठाउँदै रहेछ. अब यो पालि बर्खामा त्यो ग्रेट वालले थाम्ला कि? त्यो अलग कुरा छ. अच्छा एउटा कुरा सोध्छु म उमेशलाई. अहिले हामीले जब टिस्टाको कुरा गर्छौँ, जस्तो अब यो रातभरि हिजो पनि 2 बजीसम्म मान्छे यहाँ सुतेनन्, सडकसम्म पुग्यो जलस्तर, होइन भागरे भाग भयो, यहाँ माथितिरको पनि त्यस्तै भएछ, सबै त्यस्तै भयो. खोला किनारमा चाहिँ नदी किनारमा चाहिँ किन घर बनाएर बसेको भन्ने चाहिँ यो हुन्छ नि अहिले जिटिए पक्षको मान्छेहरू चाहिँ प्रशासनिकदेखि लिएर नेताहरूदेखि लिएर त्यो आइरहेको छ. त्यो बारेमा अलिक क्लियर गर्नु त के हो? मैले बारम्बार भन्दै आएछु कि हास्यास्पद कुरा छ नि. हजुर तपाईँलाई थाहा छ भाइ, पहिले खोला कहाँ बग्थ्यो भन्नुहोस्, टिस्टा नदी कहाँ बग्थ्यो भन्नुहोस् त? धेरै तल, धेरै तल, धेरै तलदेखि जङ्गल थियो, जङ्गल काँस घारी तरेर गएर तर टिस्टा नदीमा पुग्नु पर्थ्यो. हामीलाई थाहा छ यो माघे सङ्क्रान्तिमा चाहिँ पूजा गर्नु खोला जानुपर्ने, तल आधी घन्टा जस्तो बाटो हिँडेर चाहिँ खोला पुग्नु पर्थ्यो क्या हामी. अच्छा हेर्नुहोस् है, यत्रो टाढो खोला थियो त्यति बेला, नबढेको पनि होइन नि खोलाहरू. 68 फ्लड आयो, ठुलो फ्लड आयो, यहीँ माथिको पुल बग्यो, होइन बगेर गइसके पनि एउटा बहब लिएर गयो है, अनि खोला आफ्नो बग्ने ठाउँ पनि त्यही गहिराईमा लिएर गयो. ओके ठिकै छ, यहाँदेखि कालीझोडामा एउटा ड्याम बनाइयो, 27 माइलमा एउटा ड्याम बनायो. अब हेर्नुहोस् है, खोला छेकिसकेपछि मलाई अघि भन्दै थिएँ नि, त्यहाँदेखि पानी त उनीहरूलाई एउटा लेभलमा हाइट गर्नुपर्छ, त्यो लेभलमा हाइट गरेपछि खोला कता आयो? गाउँ त जहाँको त्यहीँ हो नि, खोला पो आँगनमा ल्याइदियो त. गाउँ त जहाँको त्यहीँ छ नि, पहिले यो गाउँहरू नभएको होइन थियो त. खोला चाहिँ टिस्टा नदी चाहिँ सरकारले आँगनमा ल्याइदियो, अनि अहिले भन्दैछ मानिसहरूले फेरि खोलाकै छेउमा घर किन बनाएको, घर त जहाँको त्यहीँ छ नि, मानिसहरू जहाँको त्यहीँ छौँ. सुन्नुहोस् न, सिक्किमको सिङतामा पनि टिस्टाको उयसमै थियो नि त, पायो होइन आपदा, सरकारले मान्यता दिए होइन आपदा हो भनेर, तिमीहरूको अधिकार भन्यो नि त, पायो होइन त. हाम्रो अल्छीहरूले चाहिँ काम गर्नु अल्छीले, या त उसको उनीहरू दुर्बल छन्, उनीहरूको योग्यता उनीहरूको के भन्छ क्षमताभन्दा माथिको भयो, किनभने क्षमता जति सबै खाइहालेको छ कठपुतली भएपछि त्यस्तै हुन्छ नि. अनि यो दुनियाँभरको बाहनाबाजी गरेर हुन्न नि, यसरी हुन्न. उनीहरूको स्तर के हो बुझिसकेको जनताले. दुर्भाग्य के हो भने सरकारले जे चाहन्छ सरकार पक्षमा पनि विशेष गरी राज्य सरकार पक्षमा त्यो आँखाहरू छ, त्यो राजनीतिक विचारधाराहरू आसीन छ, जुन विचारधाराले कहिले पनि हामी हाम्रो भविष्य यहाँ सुनिश्चित होस् भन्ने चाहँदै चाहँदैन. होइन त, यिनीहरूको डेमोग्राफी चेन्ज होस्, यिनीहरूको जुन चाहिँ पकड छ वर्चस्व छ पाहाडमा त्यो वर्चस्व खतम होस्, होइन यिनीहरूको आन्दोलन खतम होस्, यिनीहरूको राजनीतिक पकड खतम होस्, यही त चाहन्छ. अनि यस्तो सानो सानो चिजहरूले फरक पर्दै जान्छ नि त. अधिकार नपाएपछि हेर्नुहोस् कति टिस्टावासी कति घर यहाँबाट विस्थापित हुन्छ, तपाईँले गन्नुहोस् मात्रै मनाउँछ. अब अर्को एउटा गाउँ विस्थापित भएर जान्छ यहाँ, कति त्यो विस्थापित हुन्छ त्यो हेर्नुहोस्. अब अर्को कुरा हेर्नुहोस् त, अब हामी क्षतिपूर्तिमा आउने हिजो अस्तिको त्यो 4 अक्टोबर 2023 जुन क्षतिपूर्ति छ अहिलेसम्म पाइसकेको छैन, सुरक्षालाई लिएर के काम भएको छैन, यो दार्जिलिङ रोडलाई अझै मजाले मजबुत बनाउनु पर्ने योपालि बर्खामा भने त्यस्तो केही देखेको छैन. अब दार्जिलिङ रोड पक्का पक्की यो बर्खामा बन्द हुनेछ योपालि. अब क्षतिपूर्तिको हिसाबमा हेरौँ भने यो एनएचपिसीकै कारण बारम्बार सबैले भनिरहेछ पानी यहाँ बढेर आयो, क्षतिपूर्ति अब कसलाई माग्नुपर्छ भनेर पार्टीले पनि अहिले एनएचपिसीलाई दबाब गरिरहेछ. हेर्नुहोस् है, पहिला एनएचपिसीले जब प्रोजेक्ट सुरु गर्दाखेरि जुन जुन घर घरहरू प्रभावित भयो त्यति बेला एनएचपिसीले आफै सर्वे गरेर दियो नि. अच्छा, एनएचपिसीले सिभिल उनीहरूको सिभिल एउटा उयसलाई डिपार्टमेन्टलाई सर्वे गर्नु लायो, अनि उनीहरूले एउटा त्यो भोल्युम निकालेर भ्यालुएसन निकालेर त्यसको दरमा पैसा दिएकै हो नि. यहाँ टिस्टावासीमा थियो 29 माइलमा, त्यति बेला त न जिटिए थियो होइन, न कोही थियो, बोल्नु आएन नि, परेन त. अनि योपालि चाहिँ फेरि मलाई के अचम्म लगाइरहेको छ भने एनएचपिसीको प्रतिनिधित्व जिटिएले किन गर्दैछ? जिटिए छ र त नपाएको होला नि, नभए चाहिँ पाउँथ्यो होला. त्यस्तो लाग्नु थाल्यो होइन त, त्यही त जिटिएहरू बसेको होइन तपाईँले धुला खाएको टाइममा होइन. अब पत्रकारले के गर्ने हो त्यहाँ गएर प्रश्न सोध्ने हो? ल कुरा मिल्यो त, मिल्यो भने के मिल्यो भनिदिनुहोस् भन्ने त, सार्वजनिक गरिदिनुहोस् त्यति भन्नलाई जानुभएको थियो. अब पत्रकारलाई ल त्यो केटाहरू लगाएर
लु कुटा नौ डर देखा नौ यिनीहरूले त हामीलाई त प्रश्न सोध्यो भने त बर्बाद पत्रकारलाई कुट्नु पर्ने के चाहिँ भित्रमा त्यस्तो भएको थियो निर्णय पत्रकारलाई भन्नु न हुने पत्रकारलाई फेसै पत्रकारको प्रश्न फेसै गर्नु नहुने सामना गर्नु नहुने के चाहिँ भएको थियो त्यो मिटिङमा अब एन जिटिए जस्तो निकायहरू नहुँदाखेरि पाएको थियो भन्दैछ जिटिए हुँदै त फेरि नपाउनु अरे के को स्वायत्त त के को स्वायत्त त जिटी के को स्वायत्त उयो निकाय भन्नुहोस् त लु यो त कमारा भयो त बङ्गाल सरकारको कमारा भयो होइन एनएसपिसीको पनि कमारै भयो अनि जिटिए पसेर चाहिँ यस्तो भएको अब यो जिटिएले त गरेन गर्दैन भनेर सबै मान्छेको अहिलेको प्रतिक्रिया चाहिँ त्यस्तो छ गर्दैन यो जिटिएले भन्ने यसलाई यत्तिकै छोड्ने हो र नछोड्ने हो म त के सोच्दैछु भने अब यहाँनिर एउटा एक प्रकारले एकदमै लोकतान्त्रिक ढङ्गमा गणतान्त्रिक ढङ्गमा टिस्टावासीले आफूप्रति भएको जुन चाहिँ पक्षपात छ त्यसलाई लिएर र आफ्नो अधिकार पाउनको निम्ति आन्दोलनै गर्नुपर्छ जस्तो लाग्छ सानो रूपमा आन्दोलन सुरु टिस्टावासी मात्रै होइन अब प्रभावित एरियाको जति पनि सबै नि अनि त्यसमा अनि मुद्दा टिस्टा प्रभावित क्षेत्रको टिस्टा हो त तर मुद्दा त हामी सबैको हो नि त हामी पनि संलग्न हुनु पऱ्यो नि त मुद्दा त हाम्रो पनि हो नि त यो मेरो भविष्य पीडितहरू आफै आवाज उठाउनु जरुरी भयो आवाज उठाउनुपर्छ अनि एकदमै दह्रो तरिकाले उठाउनुपर्छ यो फ्यात्नु पर् यहाँको टिस्टावासीले कमसेकम यसलाई चाहिँ दलगत राजनीति गरेर यो यो चिजलाई फ्याक्तलो बनाउनु भएन मैले के देखेँ भने मलाई कहाँ हरेस लाग्यो भने सबभन्दा दुःख लाग्दो कुरो टिस्टाको एकजना एकदम शिक्षित साथी छ उसले जब जिटिएको पक्षमा बोल्न थाले नि त्यहाँदेखि उहाँले जब जिटिएको पक्षमा बोल्न थालेपछि मलाई के लाग्यो भने टिस्टावासीमा भित्रभित्र फुट आइसकेको छ किनभने त्यस्तो व्यक्तिहरूले चाहिँ त्यो प्रकारको बयानबाजी गर्न थालेपछि अधिकार पाउँछ मलाई खुट्टेको ठिक भोलिपल्ट देखिएको थियो बङ्गलोमा चाहिँ मिटिङ हुँदैछ भनेर हामीले विशालले भनेको हो नि त जानकारी कसरी दिएको विशालले दिएको नि त लु है सेपरेटली मिटिङ हुँदैछ तपाईँहरू गइदिनुहोस् भनेर हामीलाई विशालले भनेको यो 24 घन्टामा सिद्धान्त बदलिनेहरू चाहिँ खतरा हो है गाउँको लागि घरको लागि जातिको लागि क्षेत्रको लागि देशको लागि पनि खतरा हो हेर्नुहोस् 24 घन्टामा आफ्नो शब्द आफ्नो जुन चाहिँ अडान हुन्छ त्यो परिवर्तन गर्ने व्यक्ति चाहिँ बडो घातक हुन्छ है याद राख्नु मलाई चाहिँ के अनुभव छ भने मसँग त अन्तर्वार्तै गरेको नि त विशालले त्यही कारणले गर्दाखेरि चाहिँ इस्युज अगाडि उठेको पनि हो हामीले निकै गम्भीरसँगले उठाउँदै थियौँ होइन स्थायी अस्थायी दुई तरिकाले यसको ट्रिटमेन्ट हुनुपर्छ भने आवाज मैले अन्तर्वार्ता गर्दै उठेको त हो विशालले पनि त्यो बारेमा बोल्दै थियो सुरुको विशाल राईको सुरुको मैले अन्तर्वार्ता हेरेको राम्रो थियो तर उसले एक महिना नबित्दा बित्दै उसले आफ्नो अडान चेन्ज गरेर परिवर्तन गरे गरेन ऊ सत्ता पक्षमा गए गएन उसको के स्वार्थ थियो व्यक्तिगत भन्नुहोस् त उसको व्यक्ति केन्द्रित स्वार्थ ठुलो हो कि अहिले टिस्टाको भविष्य ठुलो हो अन्त यस्तो खालको मान्छेहरू चाहिँ आएर समाजमा हान्ने काम गरेपछि हुन्छ भन्नुहोस् होइन देखेँ मैले त्यो जुन चाहिँ आपदा भयो त्यसको लगत्तै तपाईँहरूले अन्तर्वार्ता लिनुभएको थियो मैले देखेँ त्यति बेला उसको अडान ठिक थियो त्यति बेला विशाल टिस्टे थियो त्यहाँदेखि पछि को अन्तर्वार्तामा चाहिँ के भयो भयो अब विशाल टिस्टे हो कि फिस्टे हो अब त्यहाँदेखि चाहिँ त्यही कारणले अहिले म के भन्दैछु भने युवाहरू भयो भने चाहिँ सुदन गुरुङ जस्तो हुनु विशाल टिस्टे जस्तो छ होइन भनेर भन्छु क्या हो यसरी यो विशाल राईले जुन अडान चेन्ज गरे नि त्यसले चाहिँ एउटा शिक्षित समूहको पनि इज्जत गयो नि त यति फ्यातुलो थियो उहाँको अडान दोस्रो पल्ट जब उहाँ बोल्नुभयो यही मुद्दामा पुरा जितेपछि ढल्केको के ट्रान्सफर गरिदिन्छु भनेको डर आयो कि शिक्षक होइन उहाँ त ट्रान्सफर गरिदिन्छु भन्यो होला हाम्रोले फेरि अलिकति मिहिनेत गर्नुपर्ने ठाउँमा पुऱ्याइदियो भने अब हापिन बिगारिहाल्छ के गर्नु त त्यस्तो भनेपछि अब यो स्थिति यतिकै हुने होइन लड्नुपर्छ टिस्टाले चाहिँ कसैले लिड गर्नुपर्छ चाहे गोर्खा सेवा सेनाले लिड गरौँ बलियो तरिकाले होइन चाहे अहिले सत्तादेखि बाहिर भएको दल गोजमुमाले सक्दैन किनकि गोजमुमाको पालामा धेरै नै यहाँ टिस्टामा प्रोजेक्टहरू सुरु भएको उनीहरू इन्भल्भ हुनै सक्छ बोलेकै छैन कोही पनि सक्दैन गोजमुमाले गोरामुमाले पनि सक्दैन गोरामुमाको अध्यक्षलाई चासो हुँदैन यस्तो कुरोमा उसलाई भोटको टाइममा अन्त बम्बो महोत्सवमा 2-3 छ उसको कि त्यति बेला मात्रै सिक्छ अनि मैले भने यहाँ सत्ता पक्षदेखि अलिक बाहिर अनि अलिक स्वतन्त्र राजनीतिक शक्तिहरू अथवा राजनीतिक व्यक्तित्वहरू छ उनीहरू आएर अब टिस्टामा एउटा न एउटा तरिकाले आन्दोलन सुरु गर्नुपर्छ अधिकारको निम्ति है यहाँनिर विशाल टिस्टेको स्वार्थ मायना राख्दैन यहाँनिर विक्रमादिको स्वार्थ मायना राख्दैन यहाँ मायना राख्छ हाम्रो अधिकारको अनि यहाँ मायना राख्छ यो टिस्टाको आपदाले पुरा दार्जिलिङको आपदालाई प्रतिनिधित्व गर्छ हामी यहाँ फ्यातुलो भयौँ र अधिकार माग्नु सकेनौँ भने सरकारले हामीलाई हेर्ने नजर अझै तल्लो स्तरको हुँदै जान्छ यही हो चिन्ताको विषय भनेको चाहिँ अहिले त सत्ता पक्षले त सबैले बिर्सिँदै गयो
जो चाहेको थियो उहाँले त्यस्तै हुँदै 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 आइरहेछ मलाई त के लाग्छ भने नि मनुजी टिस्टाले भोट बहिष्कार गर्नुपर्थ्यो कमसेकम टिस्टाको बुथ चाहिँ खाली खाली हुनुपर्थ्यो भोट बहिष्कार त हामीले घोषणा गरेकै थियौँ गर्नुपर्छ कि नोटामा हाल्नु पर्यो गयो भने पनि यो त बडो बडो दरिलो रोड नबनिँदाखेरि त मान्छेले भोट बहिष्कार गरे नि यो त के हो हेर्नुहोस् त यो हेर्दै जानुहोस् त कस्तो डरलाग्दो आपदा हो यहाँ गर्नै दिँदैन नि त यहाँको पीडितहरूलाई चलमल गर्नै दिँदैन अब के लाग्छ त हरेक एउटा पीडितको मा त सिआइडी लाग्छ मान्छे लाग्छ त्यसले कोसँग बोल्दैछ किन बोल्दैछ भन्ने हिसाबको त यहाँ वातावरण अलिकति यस्तै ग्याजेङ म्याजेङ छ विक्रमजी कुरा धेरै यस्तो छ जस्तो अहिले अब कोड अफ कन्डक्टको उयसमा पनि हामी परिरहेछ त्यसले गर्दा त्यो कुराहरू पनि हामी निकाल्न सक्दैनौँ कतिवटा चुनावसँग छैन होइन कतिवटा कुराहरूले अब हामी पत्रकारिताको यो एथिक्सलाई छुन्छ भनेर नि तरै पनि यहाँ बिचमा के भइरहेछ भने हामी पत्रकारितालाई अलिकति पर सारेर भए पनि मानवतालाई हेरेर हामी काम गरिरहेका हौँ बेसी चाहिँ अधिकतर है तर पनि अब भन्नेले प्रोपोगान्डा गरे खालि प्रोपोगान्डा गरे भनिरहेछन् आज हामी यहाँ बात लिइरहेछौँ यसलाई पनि प्रोपोगान्डा गरे भनेर उहाँहरूले हेर्छन् है अब प्रोपो अघि म भन्छु उनीहरूलाई चेपेगाँडा भनेको छु फेरि एउटा कुरो भन्छु प्रोपोगान्डा भनेको शब्द के हो हाम्रोले भन्छ नि राजनीतिकरण भने नि अस्ति इच्छेमा मैले अघि भने तपाईँहरूलाई राजनीतिकरण भनेको के हो भनेर अरे इच्छे कसरी राजनीतिकरण भयो अनि सत्ता पक्षकोले सरकारी निकाय कसको पक्षमा हुन्छ सत्ता पक्ष होइन त सरकारी निकायले त्यहाँनिर कुन तरिकाले टेन्डर दिएर चाहिँ खनन हुँदैछ जसको प्रभाव चाहिँ हामीलाई समाजलाई पर्दैछ वरिपरिको गाउँलाई पर्दैछ भनेदेखि त्यहाँ विपक्षको के अरे नेता आएर नेतृत्व आएर पत्रकारलाई लिएर आएर त्यसको प्रचार गर्नु पाए कि पाएन डेफिनेटली त्यो लोकतन्त्रको ढाँचा हो नि त लोकतन्त्रमा त्यसरी नै राजनीति हुन्छ सियोमा पनि राजनीति हुन्छ मैले अघि भने अब यो राजनीतिकरण गर्यो भन्छ राजनीतिकरण चाहिँ कसरी नगरी चाहिँ कसरी कायम गर्नु लु भन्नुहोस् सत्ता पक्षलाई प्रश्न गर्नु पऱ्यो चाहे त्यो राजनीतिक दलको व्यक्ति होस् चाहे पत्रकार होस् सत्ता पक्षलाई प्रश्न गर्ने हो त्यसो गर्दा चाहिँ राजनीतिकरण गर्यो भन्छ लोकतन्त्र न हो लोकतन्त्र हो र पो राजनीतिकरण हुँदैछ त राजतन्त्र भयो के होला राजनीतिकरण हुन्थ्यो पत्रकारिताको अर्को नाम पनि त हो हेर्नुहोस् नि अब प्रोपोगान्डामा आउनु सत्ताको विपक्षमा रहेर काम गर्नु नै हौ त्यो पत्रकारिता हो नि त अब प्रोपोगान्डा प्रोपोगान्डा भनेको त्यसको सिधा अर्थ हो प्रचार अरे कुनै कुरो हुँदैछ त्यहाँ अत्याचार हुँदैछ अनैतिक हुँदैछ गैर कानुन हुँदैछ त्यसको त प्रचार त गर्नु पऱ्यो त पत्रकारले पत्रकारको कामै त त्यही हो हेर्नुहोस् है यहाँ गलत हुँदैछ भने के प्रोपोगान्डा भनेको प्रचार है हेर्नुहोस् न त्यसको अर्थ अरू केही पनि होइन तपाईँले नेपालीमा शब्द कस उठाएन प्रचार प्रसार प्रचार त गर्नु पऱ्यो गलत कामको सही कामको पनि हुनु पऱ्यो सही कामको चाहिँ उसको प्रशंसा गरेर प्रचार हुनु पऱ्यो गलत कामको चाहिँ उसको निन्दा भएर प्रचार प्रसार हुनु पऱ्यो हुनु त पऱ्यो नि त अनि के त प्रोपोगान्डा त गरेकै हो नि भन्नु न गरेको हो प्रोपोगान्डा हामीले यो प्रोपोगान्डै हो अनि प्रोपोगान्डा भनेको प्रचार हो प्रचार भनेको हामीले टिस्टाको आपदाले पीडित भएका होइन म चाहिँ कसैहरूलाई कसले के जाँदैन होइन जानु भन्नुहोस् के होइन भन्नुहोस् कि त्यहाँदेखि भन्नुहोस् हामी आफ्नो तरिकाले काम गर्ने हो तर अब हामीले पनि सवालहरू उठाउँदै जाँदा धेरै चार जुनदेखि चार अक्टोबरदेखिको अहिलेसम्म धेरै अवधि बितिसक्यो घरहरू पनि बनिएको छ एकजना दुईजनाको छास्छुस्छ घरहरू बनाउँदैछ अरे त्यो पनि मोडल कुन भन्दाखेरि चाहिँ त्यो एकजना भाइरल बाजेको घर बनाएको थियो निजी पैसा खर्च गरेर अनि थापाको निजी पैसा खर्च गरेर सायद किनभने मलाई अहिलेसम्म थाहा छैन जिटिएको कुन डिपार्टमेन्टबाट कति पैसामा होइन त्यो घर बनिएको भने हामीलाई थाहा छैन त्यस कारण हामीले के थाहा छ निजी पैसाबाट बनियो निजी पैसाबाट बनिएको घरलाई चाहिँ मोडल बनाएर यस्तै घर चाहिँ अब सबैको बनिन्छ भन्ने हिसाबले प्रसार प्रसार हुँदै गर्दाखेरि पनि सिभिक सोसाइटी माउनु भयो होइन डिजास्टर म्यानेजमेन्ट फ्रेमवर्क पोलिसी सबै कुरा हुँदा हुँदै पनि फेलुर हुन्छ भन्दाखेरि उनीहरूको बात कसरी फेलुर हुन्छ भन्दाखेरि अनि थापाले त भनेका हुन् नि त 1 BHK सबैले बनाउँछ हामी एउटा फ्ल्याट सिस्टममा भनेर भनेको हो नि त होगेन भन्नुहोस् एउटा जमिन हेर्छौँ त्यहाँनिर बनाएर हामी दिन्छौँ भने जो जसलाई घर चाहिन्छ अनि मानिसहरू अत्तालियो बिचमा एउटा त्यो उयो निकालिदियो क्या कन्फ्युजन तपाईँहरूको क्षतिपूर्ति पाउनेले घर नथाप्ने घर थाप्नेले एनएसपिसीको क्षतिपूर्ति नथाप्ने तपाईँहरू दुवैजनाको सँगै ल्याएर यो पोइन्ट अगाडि राख्दैछु जो फ्रेमवर्कमा काम हुनुपर्ने नियमअनुसार डिजास्टर म्यानेजमेन्ट एक्ट छ त्यो एक्ट अनुसार काम हुन्छ होइन त त्यो फ्रेमवर्क छ एउटा छ त्यही अनुसार काम हुन्छ अनि थापाले 1 BHK बनाइदिन्छु भनेको उसले फ्रेमवर्कमै बसेर बोलेको होला र होइन पढाएर त बोलेको होइन जतासुकै मुख छाडेको उसले जेसुकै भनेको उसले ए खुसी चाहिँ पार्छु टिस्टामा फाल हान्छु सकिनँ भने नि त त्यो डिजास्टर म्यानेजमेन्ट एक्टमा छैन मैले बनाउनु सकिनँ नेताले फाल हान्नुपर्छ भने
त्यसलाई चाहिँ खासमा प्रोपोगान्डा भन्छ, पोलिटिकल प्रोपोगान्डा चाहिँ त्यसलाई भन्छ, बुझ्नुभयो नि? पत्रकारले तपाईँ हामीले गरेको बात प्रोपोगान्डा होइन, यो प्रोपोगान्डा हो तर सही प्रोपोगान्डा हो, बुझ्नुभयो? उसले चाहिँ गरेको पोलिटिकल प्रोपोगान्डा हो, यो त हामीले फ्याक्ट कुरो गरेको नि, यो त तथ्य हामीले अगाडि राख्दैछौँ, हामीले राम्रो विश्लेषणात्मक विषयहरू अगाडि राख्दैछौँ यो सम्बन्धमा। तर के अरे बनाउनु सक्यो भने म फालेर मर्छु भनेको त रिलेसन एक्टमा छैन नि त्यो, त्यसै कारण त्यो चाहिँ प्रोपोगान्ड हो, तपाईँ हामीले गरेको प्रोपोगान्ड होइन। अनि म के भन्छु भने यहाँनिर जिटिएको न आफ्नो कानुन छ, न जिटिएले राज्य स्तरको कानुन विधानसभाले पारित गरेका कानुन नै अनुसरण गर्नु सक्ने स्थिति जिटिएले, न त केन्द्र सरकारले पारित गरेको संसदमा बनिएको कानुन नै अनुसरण गर्ने यिनीहरूको हालत छ। अब केन्द्र सरकारको डिजास्टर म्यानेजमेन्ट एक्टको अन्तर्गत भन्नु हो भने पार्टीको केटाहरू ल्याएर बल्ला खोल्ने थिएन, एनडिआरएफ ल्याउने थियो, होइन त? अन्त राज्यको कानुनको हिसाबले भन्नु हो भने यहाँबाट रिपोर्ट बुझारिनेले आपत्ता घोषणा गराउने थियो, यिनीहरूले केही त सक्दैन। जिटिएको खुदको पनि कानुन छैन, दुइटै स्तरको सरकारको कानुन फलो गर्ने र अनुसरण गर्ने यिनीहरूसँग क्षमता पनि छैन। अब के भन्नु अब यो ठाडा जिटिए काम लाग्दैन मनोजी, यो एकदम हास्यास्पद कुरो हो कि हुन्छ सुन्दाखेरि, अझ मलाई काम लाग्दैन जिटिए, किनभने जिटिएमा बस्ने व्यक्तिहरू पनि काम लाग्दैन। हेर्नुहोस् त लु, विधायक भएर कन्ट्राक्टरको भाषा बोलेको, बल्ल नखनेर त्यस्तो खन्नु पनि उनीहरूको कुरा, त्यो बल्ल डङ्क डङ्क खनेर यो टिस्टा त घट्न जलस्तर घट्न कस्तो चाहिँ खन्छ होला। तपाईँले नै ठेकेदारी गर्नु पऱ्यो भने सबभन्दा पहिला झन् खुसी हुन्छ झन्। स्थिति यस्तै छ। एनिवे यो टिस्टाको बगरमा जम्का भेट हुँदा चाहिँ अलिकति कुरा गरिराखौँ भनेर हामीले कुराकानी गरेको। यो गम्भीर मामिला हो, तर यो कतिको गम्भीर मामिला हो भन्ने बारेमा चाहिँ अब हामीले भन्दा पनि धेर चाहिँ तपाईँहरूले नै सोच्नुपर्ने स्थिति चाहिँ आइसक्यो। अब दार्जिलिङको यो बाटो हिँड्ने तपाईँ यदि हुनुहुन्छ भने बर्खामा पक्का हुनुहोस्, तपाईँहरू यो बाटो हिँड्न सक्नुहुन्न। यो हिजो बेलुकासम्म जलस्तर रोडमाथि पुगेको थियो भने पानी बर्खा अब अझै राम्रो पानी आइसकेको छैन, पानी आउँदाखेरि त हालत पत्ला हुने स्थिति छ। र टिस्टाको जुन चाहिँ आपदा छ, टिस्टाको मात्रै नहुनु, यो टिस्टा खोलासँग सम्बन्धित जति पनि पीडितहरू छन्, आपदा पीडितहरू, उहाँहरूको स्थिति त अझै पनि उत्तिकै गम्भीर छ। उहाँहरू बोल्नु पनि सक्नुहुन्न, हामीले कोसिस गऱ्यौँ, तपाईँहरू भन्नुहोस् न आफ्नो कुरा भन्दाखेरि हामीलाई नबोल्नु भन्ने सक्नुहुन्छ, डराउँछन् उनीहरू। मैले एउटा कुरो बुझ्न सकिनँ हौ, कतिवटा कुरो अलिकति पोइन्ट गरौँ न, सरकारी तौरमै कुरा गरौँ न। अब एज अ यो खोलानालामा डम्पिङ गर्नु पाउँदैन मलाई थाहा छ है, एउटा पर्यावरण उयसको एक्ट अनुसार जसरी यो टिस्टालाई अलिक सेफ्टी राख्नका लागि यहाँ फिलिङ गरिँदै थियो क्या माटो, टिस्टावासीले नै पहल गरेर फिलिङ गरे, ओके मान्यो भने यसलाई फेरि जिल्ला प्रशासनबाट उठाइयो, तत्काल उठाइयो, यो गैर कानुनी हो भनेर। तर अर्कोतिर हेरौँ भने यहाँ रेल प्रोजेक्टबाट जति पनि डम्पिङ गरेर त्यो मकिङ गरेर निकालेको मकिङहरू छ, त्यो चाहिँ सबै टिस्टा खोला पनि डम्पिङ गरेर आएको छ, त्यो माथि रोक लाग्दैन। हेर्नु म यसमा प्रशासनिक चाहिँ एउटा कुरो यसमा अलिक ठुलो ठुलो चिज लिएर आउँछु म। भारत जस्तो ठुलो देशमा जहाँ जहाँ पनि संवेदनशील पर्यावरणको दृष्टिकोणले संवेदनशील क्षेत्रहरू छ, त्यहाँनिर कुनै पनि निर्माण कार्य हुन्छ भने सरकारले त्यो कुनै पनि हालतमा गर्छ, उसको एकदम महत्त्वाकाङ्क्षी प्रोजेक्ट हुन्छ नि त यो भनेको, त यो सरकारले यो ट्रेन मात्र लगेको होइन नि, भारतको सुरक्षालाई सुनिश्चित गर्नुको निम्ति यहाँबाट त होइन त सुनिश्चित गर्नु लागेको लगेको हो, त्यो सरकारले कुनै पनि हालतमा पुरा गर्छ। यहाँको यो टिस्टावासी प्रताडित होस् कि यहाँको 10,000 जनता प्रताडित हुन् मतलब छैन, 10,000 जनताको लागि उसले 140 करोड जनसङ्ख्या भएको देशलाई देशको सुरक्षा त कमजोर गर्न सक्दैन, उसले गर्छ। अब विशेष कुरो के हो भने तर त्यसको निम्ति पनि देशमा त्यस्तो कानुनहरू बनिएको छ होइन त, पर्यावरणको दृष्टिकोणले आपदाको दृष्टिकोणले त्यस्ता कानुनहरू बनिएको छ, जुन कानुनहरूको आधारमा हामी आफ्नो अधिकार माग्न सक्छौँ। त्यही त भनेको त त्यही कानुनको आधारमा हिँड्नु सक्ने नेता भएन नि त जिटिएमा, कुरा बुझ्नुहुँदैछ? यो काम त उसले गर्छ गर्छ सरकारले, सरकारले धेरैवटा नेतालाई राखेर बात पनि गरेको होला, एनएसपिसीले गरेको होला, त्यो नेताहरू अब यहाँले चुइँ बोल्नु सक्दैन, 10 वर्ष अगाडि को नेता थियो, 20 वर्ष अगाडि को नेता थियो, उनीहरू बोल्नै सक्दैन होइन, मसिनहरू डढेको होइन यहाँनिर कहिले कहिले त, त्यो के को लागि डढेको, टिस्टाको अधिकारको लागि डढेको, नेताको कमिसनको लागि डढेको, फायरिङहरू पनि भएको हेर्नुहोस्, अनि काण्ड भएको नि त, कमिसनको लागि काण्ड भएको, त्यो सामूहिक अधिकारको लागि भएको हो त, एउटा नेताको कमिसनको लागि लडाइँ भएको होइन त। अनि भनेपछि यहाँ सरकारले कानुन बनाइदिएन,
भारतसँग हामीलाई अधिकार दिने आधारै छैन, कुनै कानुनको आधार कानुनी आधारै छैन भन्ने होइन कि, कानुनी आधारहरू पुरा छ तर त्यो कानुनी आधारहरूमा बोल्न सक्ने मुख पनि हुनु पर्यो, जिब्रो पनि हुनु पर्यो, ज्ञान पनि हुनु पर्यो, ज्ञान पनि हुनु पर्यो, तर कतिको त थाहा हुँदा पनि गर्नु नसक्ने स्थिति चाहिँ कतिजनाको छ, उसले पहिल्यै नै काम बिगारेको छ त्यसको। त्यो कारणले गर्दा म के भन्छु भने टिस्टावासी आफैले टिस्टामा एउटा नेतृत्व निर्माण गरेर टिस्टाले यो लडाइँ लड्नुपर्छ हेर्नुहोस्, अनि त्यसमा हामी सहभागी बन्नु चाहिँ एकदमै पीडितहरू नै अगाडि आयो भने पो सबैले पनि सपोर्ट गर्ने हो, पीडितलाई त टुक्रा बनाइएको रहेछ नि त, होइन बनाइएको छ र पनि त अब यत्रो दिन बितिसक्दा त उहाँहरूमा पनि त्यो चेतना त आउनु पर्यो, त्यो ज्ञान त आउनु पर्यो, हुँदैन अगाडि पीडित नआएको होइन आएकै हो कि। अब अघि भनिहाल्यो त अब सत्ता पक्षबाट एकदमै भयो छ, कहीँबाट पाउँदैनौँ कुरा हामी होइन, अब हामी आवाज गर्ने भने दिने उनीहरू त्यहाँबाट हामी पाउँदैनौँ कि भन्ने भए पनि छ क्या उनीहरूलाई। अब जो जो खबर म्यागजिनमा बोल्छ, जो जो केटिभीमा बोल्छ तिमीहरूले के पनि पाउँदैन पनि भन्छ नि त, यहाँसम्मको छ क्या यहाँ राजनीति, अचम्म छ नि त यो त होइन। सबैभन्दा तल्लो स्तरको राजनीति किनभने यस्तै हुन्छ, ठेकेदारहरू ठुल्ठुलो नेता भयो भने यस्तै हुन्छ, उसलाई केही आउँदैन, उसले गर्ने भनेको यस्तै लुच्चागिरी हो, यो राजनीति कहाँ हो।